शून्य समय, जगेडामा अख्तियार, निर्देशित सक्रियतामा सिआइबी। भ्रष्टाचार विरुद्ध कारबाही र न्यायको शासकीय पद्धति स्थापनाका नाममा अहिले सरकारको नेतृत्वदायी हिस्सा अर्थात् माओवादी केन्द्र समर्पित देखिन्छ। सत्तामा ठूलो हैसियतमा उपस्थित नेपाली काङ्ग्रेस, खास गरी सर्वेसर्वा शेरबहादुर देउवा, माओवादीले जे गरे पनि सत्ताको उपभोग निर्वाध र बिना जवाफदेही हुने वातावरण रहेसम्म र भारत तथा अमेरिकाको साथ रहेसम्म यो सत्ता समीकरण विरुद्ध जाने देखिँदैनन्। तर आन्तरिक परिस्थितिले ल्याउने विस्फोटबारे परचालित राजनीतिका निमित्त नायकहरू त्यति ढुक्क हुने अवस्था रहँदैन, किनकि उनीहरूको राजनीतिमा राष्ट्रको होइन निजी र दलीय हितको प्रधानता हुने गर्छ। नेपाली काङ्ग्रेसका धनाढ्य सांसद सुनिल शर्मालाई प्रहरीको छानबिन निकाय अर्थात् सिआइबीले नक्कली सर्टिफिकेट छानबिन प्रकरणमा गिरफ्तार गरेको छ। कानुनको नजर र कार्यान्वयनको प्रक्रियामा सबै समान हुनुपर्छ भन्ने मान्यताबाट प्रजातान्त्रिक शासन व्यवस्था या सरकार निर्देशित हुने गर्छन् र हुनैपर्छ। गिरफ्तारी त्यस अर्थमा सकारात्मक मानिनुपर्छ, किनकि शक्तिशालीहरू कानुनको पहुँचभन्दा बाहिर छन् भन्ने मान्यतालाई यसले चुनौती दिएको व्याख्या सरकारले गर्न सक्छ। तर विगतका केही संयोगहरूलाई बेवास्ता गरिहाल्न र राज्यका द्वैध चरित्रलाई तत्काल बेवास्ता गरिहाल्न मिल्दैन। सुनिल शर्मा किन निशाना बनाइए? पवित्र पशुपतिनाथको दैनिक सञ्चालनको जिम्मा पाएको पशुपति विकास कोष तथा अन्यत्र राजनीतिक नियुक्त पाएकाहरूको सर्टिफिकेटबारे सिआइबी किन मौन छ? त्यसको सिआइबीले नै जवाफ दिनुपर्छ भोलिका दिनमा। जुलाई 19मा त्रिभुवन विमानस्थलबाट भन्सार जाँच पास भई बाहिर निस्किएको करिब 100 किलो सुन राजस्व अनुसन्धान टोलीले कब्जामा लिएपछि संसदमा शर्माले गृहमन्त्री तथा अर्थमन्त्रीको राजीनामा माग गरेका थिए। सत्ता गठबन्धनकै सांसदले राखेको मागले उत्तेजित प्रतिपक्षलाई सघाउ त पुर्याउँछ नै, त्योसँगै सत्तालाई त्यसले प्रतिरक्षामा धकेल्छ। सिआइबीले शर्मालाई निशाना बनाउनुका पछाडि कारण त्यति हो त? उनी देउवा विरोधी खेमाका मानिन्छन् नेपाली काङ्ग्रेसभित्र। त्यसैले सायद प्रमुख सचेतक रमेश खरेलले घुमाउरो पारामा शर्माको गिरफ्तारीबारे काङ्ग्रेसले अहिले नै आधिकारिक धारणा नबनाउने सङ्केत दिए। संसदको अधिवेशन जारी छँदा सभामुखलाई पूर्व जानकारी नदिई कुनै सांसद गिरफ्तारी हुन नहुने परम्परालाई व्याख्या गर्दै उनले फौजदारी मुद्दामा भने यस्तो गिरफ्तारी हुन सक्ने बताए। स्पष्ट छ, शर्माको गिरफ्तारी फौजदारी मामिलाको छानबिनसँग सरोकार राख्छ। यो सँगै आश्चर्यको कुरा के छ भने सार्वजनिक पद धारण गर्ने व्यक्तिहरूसँग सरोकार राख्ने यस्ता मामिलासँगै भ्रष्टाचारमा अनुसन्धान तथा मुद्दा चलाउने संवैधानिक जिम्मा लिएको अख्तियार दुरुपयोग अनुसन्धान आयोग अहिले वास्तवमा जगेडामा छ, संस्थापनगत रूपमा। त्यसैले राजनीतिक व्यक्तिहरूबारे स्वतन्त्र रूपमा छानबिन गर्ने साहस उसले बटुल्न सकेको छैन। भुटानी शरणार्थी मामिलामा सरकार या प्रहरीले जहिल्यै पनि वर्तमान आयोग प्रमुखमाथि सोधपुछको तरबार चलाउन सक्ने भएकाले त्यस्तो परिस्थिति सिर्जना भएको हो। जब प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, प्रतिपक्ष तथा एमालेका नेता केपी ओलीलाई राजनीतिक रूपमा चिढाउने निर्णयमा पुग्छन्, पक्कै पनि प्रहरी अख्तियार प्रमुख विरुद्ध अगाडि आउनेछ। तर सुनकाण्डकै तस्करी र छानबिनमा गृहमन्त्री र अर्थमन्त्रीले जति आफ्नो पिठ थपथपाउँदै सफलताको दाबी गरे पनि मुलुकले बुझ्नै पर्ने कुरा के हो भने सुन तस्करी र डलर तस्करी समानान्तर र एक अर्काका पूरक धन्दा हुन्, जसलाई अन्तर्राष्ट्रिय गिरोहहरूले सत्ताको जानकारीका साथ र निकै हदसम्म मिलीभगतका साथ चलाइरहेका छन्। त्यो ट्रान्सबोर्डर अथवा अन्तर्राष्ट्रिय अपराध हो। तर नेपालले ट्रान्जिट र भरिया हैसियत मात्र राख्छ यस्तो तस्करी र अहिलेको सन्दर्भमा। चीनको हङकङ हुँदै नेपालबाट भारत जाने प्रक्रियामा रहेको उक्त सुन भारतमा कसका लागि थियो? के नेपाल प्रहरी या सम्बन्धित निकायले भारतीय दूतावास या सम्बन्धित पदाधिकारीहरूसँग सहकार्य गरिरहेको छ? पारिपट्टि पनि यहाँकै जस्तै राजनीतिक संलग्नता त हुने गरेको छैन यो मामिलामा। सुन तस्करीको यो मामिलासँगै राजनीतिक उथलपुथलका सम्भावना बोकेका केही अन्य घटनालाई बेवास्ता गर्न मिल्दैन। सर्वोच्च अदालतले ललिता निवास जमिन घोटाला प्रकरणमा पूर्व प्रधानमन्त्री माधव नेपाल र बाबुराम भट्टराई विरुद्ध मुद्दा चलाउन मार्ग प्रशस्त गर्दै 12 बुँदे राजनीति अन्तर्गत 8 भाइ र तिनका दलहरूले भ्रष्टाचार मुद्दामा सामूहिक रूपमा उपभोग गर्दै आएको उन्मुक्तिको संस्कृतिमा निर्णायक प्रहार गरेको छ।
माधव नेपाल हाल जिनेवाबाट आफू निर्दोष भएको सफाई दिनमा व्यस्त छन् भने भट्टराई सम्भवतः आफूलाई गणतन्त्रका पृथ्वीनारायण शाहका रूपमा प्रस्तुत गर्दै षड्यन्त्र भएको दावी गर्नेछन्। अस्तित्वमै नरहेको गुठीलाई सरकारी जग्गा हस्तान्तरण गर्नु भ्रष्टाचार हो भन्ने मान्य छैनन् उनले, किनकि द्वैध मान्यता र आचरणको मिश्रण नै भट्टराईको व्यक्तित्व हो। यो सिआइबीको लागि पनि चुनौती हो। तर 12 बुँदेका हस्तीहरू यसरी भ्रष्टाचारमा मुछिँदा सरकारले के गर्ला? त्यसले अबको राजनीतिक समीकरण मात्र होइन, व्यवस्थाकै भविष्यका लागि पनि निर्णायक कसी बन्नेछ। भ्रष्टाचारले संस्थागत मान्यता कमाएको र भ्रष्टहरूले हाँकेको व्यवस्था दिगो हुँदैन। यो सरकार र पद्धति दुवै आङ्गिक र प्रजातान्त्रिक छैनन्, तर 12 बुँदेको 8 भाइ र सरकार अझै पनि बाह्य अभिभावक देखाएर प्रजातान्त्रिक भएको दावी गर्न लागि परेका छन् मुलुकका जनतालाई भ्रमित गर्न। सर्वसाधारणको फोन र एसएमएस मार्फत व्यक्तिको स्वतन्त्रता र निजत्वमा नियन्त्रण राख्ने सरकार कोट अनकोट पुलिस स्टेटको पर्याय मानिन्छ, त्यो माओवादी मान्यता त हुँदै हो। संविधानवादबाट निर्देशित कुनै पनि सरकार त्यो हदसम्म जाने अपेक्षा गरिँदैन। नेपाली काङ्ग्रेस माओवादीको त्यो मान्यतासँग सती जाँदैछ। जब आन्तरिक राजनीति र त्यसका महत्त्वपूर्ण एजेन्डा विदेशी खटनमा निर्देशित हुन्छन्, हाम्रा शासकको वफादारी बाहिरी शक्तितर्फ हुन्छ र आफ्ना जनताप्रति उनीहरूको व्यवहारमा नागरिक सर्वोच्चता झल्किँदैन। अहिलेको यथार्थ या विडम्बना यही हो नेपालको। तर अबको राजनीति कता जाला? संसदका पूर्व महासचिव सूर्यकिरण गुरुङले हालै 2063 सालको परिवर्तनका क्रममा भएका केही गम्भीर षड्यन्त्र र 12 बुँदे नेताहरूको सामूहिक स्वार्थबाट निर्देशित तथ्यहरू सार्वजनिक गरेका छन्। 63 जेठ 4 मा सभामुख सुभाषचन्द्र नेम्माङले पढेको नेपाललाई धर्मनिरपेक्ष गर्ने घोषणासहित दस्तावेजमा हेराफेरी भएको र त्यसको सक्कली दस्तावेज संसदलाई नबुझाइएको बताएका छन्। संसदभन्दा माथि को छ र त्यो दस्तावेज कहाँ छ? अर्थात् संसदबाट त्यो दस्तावेज कसले लुकायो? मुलुक विरुद्धको यो गद्दारीबारे को माथि कारबाही गर्ने? सार्वभौम तथा स्वतन्त्र मुलुकको हिमायतीको रूपमा प्रस्तुत हुँदै आएका ओलीका लागि पनि यो चुनौती हो। त्यो दस्तावेज कहाँबाट आयो? कसलाई बुझाइयो र कसले त्यो राष्ट्रघात गर्यो? नेम्माङलाई सोध्नु र मुलुकलाई जवाफ दिनु उनको दायित्व हो। भ्रष्टाचार विरुद्धको अभियानलाई दलाल तन्त्र र शासकहरूले तार्किक निष्कर्षमा पुर्याउन सक्दैनन्। यद्यपि आफ्ना राजनीतिक प्रतिस्पर्धी र प्रतिद्वन्द्वीहरू विरुद्ध कुनै पनि शासकले ठेगान लगाउन सत्ता संयन्त्र प्रयोग गर्न सक्छन्। सुनकाण्डको छानबिन कहाँसम्म पुग्ला? तर त्यसमा कसलाई गिरफ्तारी गरिएको छ भन्दा पनि कसलाई गिरफ्तार गरिएको छैन त्यसले ठूलो अर्थ राख्छ। त्यस्तै बालुवाटार जग्गा प्रकरण होस् या भुटानी शरणार्थी मामिला, अहिलेसम्म कसलाई गिरफ्तार गरिएको छैन त्यसबाट जनताले निष्कर्ष निकालिसकेका छन् सत्ता र प्रतिपक्षको नियत र मिलीभगत। गृहमन्त्रीको दाबीले अब खासै विश्वास बोक्न सकेको छैन जनताको। अर्को, तत्काल सत्ताको शीर्ष तह र त्यसमा माओवादी तथा नेपाली काङ्ग्रेस नेतृत्वको उन्मुक्ति सुनिश्चित गर्ने प्रक्रियामा वर्तमान गृहमन्त्री बाधक देखिए भने त्यो मामिलामा निर्मम र कठोर देखिनु प्रधानमन्त्रीको व्यावहारिक बाध्यता बन्नेछ। अर्थात् नारायण काजीको विदाईसँगै एउटा सन्देश दिनेछन् प्रचण्डले। न्याय हराएको र व्यवस्था बिटुलिएको देशका प्रधानमन्त्रीका रूपमा सम्भवतः प्रचण्ड अमेरिका र त्यसपछि चीनको भ्रमणमा जानेछन्, तर उनको हरेक भ्रमणमा मुलुकको दयनीय र समर्पणको हैसियत छताछुल्ल हुनेछ। एमसीसी अनुमोदनपछि चीनलाई कुनै विद्युत परियोजनामा संलग्नता नदिने खालको अप्रत्यक्ष सन्देश दिल्लीमा दिएर आएका प्रचण्डले चीनलाई कुन स्पष्टीकरणबाट झुक्क्याउला नभ? नेपाली जनताले सत्ता र तिनका नायकीहरूको कपटी र द्वैध चरित्र देखेका छन्। प्रश्न यति हो, अब कति सहलान्? आफ्नै 30 कार्यकर्ताको विभत्स हत्या हुँदा गौरकाण्डको छानबिन माग गर्न नसकेको गौर हत्याकाण्ड छानबिन गर्न अहिले सरकार विवश हुनुको अर्थ जनताको दबाव थेग्न नसकिने अवस्था उत्पन्न भएको बुझ्नुपर्छ। भ्रष्टाचार मामिलामा अब त्यही हुनेछ। सर्वोच्चले माधव नेपाल र भट्टराई विरुद्ध छानबिनको मार्ग प्रशस्त गरिदिए पश्चात सम्भवतः अब पालो पालो या आफूलाई सबभन्दा बढी राजनीतिक लाभ हुने अवसर पारी सत्ताले प्रतिद्वन्द्वीमाथि छानबिनको तरबार चलाउने समय गुज्रिसकेको छ। अब आन्तरिक बाध्यता र जनदबाव समक्ष झुक्नै पर्ने परिस्थिति आएको छ उसका लागि।
भ्रष्टाचारमा 12 बुँदेका 8 भाइको सहकार्य, लगानी, लाभांश र हिस्सेदारी समान भएको पुष्टि भइसकेको छ। त्यसविरुद्ध जनताको आक्रोश र सङ्गठित दबाव सडकमा पोखिने त्यत्तिकै निश्चित छ। यस्तो अवस्थामा छानबिनको जिम्मा लिएको राज्यको एउटा अङ्ग सिआइबीका लागि ठुलो अवसर र चुनौती दुवै छन्। साना माछा पक्रने र भ्रष्ट राजनैतिक नेतृत्वबाट निर्देशित भएको आशंका मात्र बढ्दा ऊ अहिलेको राजनीतिक नेतृत्व जस्तै अविश्वसनीय हुने निश्चित छ।